डरलाग्दो पुरुषको दर्शन परबाट भयो। अब त मनमा अझै धेरै डर भयो कि पक्कै पनि मोको मारेगा, अब यसले मलाई मार्छ होला, अब यसले मलाई पक्कै पनि मार्छ होला, यो मनमा सोचिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। जब छेउमा आयो देवचन्द्रजी महाराजको शरीर काम्न थाल्दछ, थर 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 काम्दछ। 17 वर्षको अवस्थामा हुनुहुन्छ देवचन्द्रजी महाराजजी। 17 वर्षको आयु भनेको धेरै ठुलो आयु होइन, बालका आयु नै मानिन्छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। 17 वर्षको आयु छ। देख्नमा दिव्य रूप छ देवचन्द्रजी महाराजको, जस्तै कान कन्हैया जस्तो स्वरूप छ। जब दुईजनाको आपसमा भेट भयो, भेट भए पश्चात देवचन्द्रजी महाराजले विचार गर्नुहुन्छ, अब म अन्तिम मेरो परमात्मालाई म जसको खोजी गर्दैछु, मैले उसको दर्शन त गरेको छैन, तर हजुर जस्तो हुनुहुन्छ, जे जस्तो हुनुहुन्छ, मेरो अन्तिम प्रणाम स्वीकार गर्नुहोस्। अब सायद यसले मलाई मार्छ होला भनेर पुकार गर्नु हुँदैछ, अर्थ पुकार गर्नु हुँदैछ। त्यो डरलाग्दो सिपाहीको भेषमा आएका व्यक्तिले भने कि हे बालक, तिम्रो नाम के हो? तब देवचन्द्रजी महाराज थर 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 कामदै भन्नु हुँदैछ, देवचन्द्र हो मेरो नाम, देवचन्द्र मेहता हो मेरो नाम। तिम्रो बुबाको नाम के हो भन्दा मेरो बुबाको नाम हो श्री श्री मधु मेहता भनेर भन्नु हुँदैछ। आमाको नाम सोध्नु भयो, मेरो आमाको नाम कुँवरबाई हो भनेर भन्नुहुन्छ। तिम्रो गाउँको नगर सेठ यानी तिम्रो गाउँको राजाको नाम के हो उमरकोटको भन्दा मेरो राजाको नाम हो कलाजी भनेर भन्नु हुँदैछ। यसरी उहाँले प्रत्येक जवाब दिनुभयो। अनि यो राति, यो अँध्यारो सुनसान मार्गमा तिमी कहाँ गइरहेको छौ? तिमीलाई थाहा छ यो सुनसान यो रणभूमिमा त बाघहरू निस्किन्छन्, हिंसक जीवहरू निस्किन्छ, तिमीलाई खाइदिएको थियो भने, तिमीलाई मारिदिएको थियो भने? देवचन्द्र महाराजले भन्नुभयो, म त कुनै बारातीको साथमा हिँड्छु भनेर घरबाट हिँडेको थिएँ, केही ढिला भएछ, उनीहरू घोडसवारमा थिए, हात्ती सवारमा थिए, छिटो छिटो हिँडिहालेछन्, म उनीहरूलाई पछ्याउँदै पछ्याउँदै यहाँसम्म आइपुगेँ भनेर आफ्नो सबै कुरा भन्नुभयो। अनि ती व्यक्तिले, सिपाहीले भनेछन् कि तिमीलाई हिँड्दा हिँड्दा तिम्रो गोडाहरू दुखेको छ होला, तिम्रो कम्मरहरू दुखेको छ होला। अनि आफ्नो चादरलाई ओछ्याउनु भयो, ओछ्याएर सुत्नको लागि भन्नुभयो। देवचन्द्रजी महाराजलाई अझै पनि मनमा डर छ, कतै यसले मलाई अब यो चादरमा सुताएर मार्न त होइन, अब सुत भनिरहेछ, अब जे भनौँ मान्नै पर्यो, हातमा तलवार छ, डर लाग्दो छ। देवचन्द्रजी बालक हुनुहुन्छ, अबोध हुनुहुन्छ। त्यहाँ सुत्नको लागि आग्रह गर्दा देवचन्द्रजी महाराजले जाको राके साइया मार सके न कोई, वाल न बाँका कर सके जो जग बैरी होए। जसलाई परमात्माले राख्नुहुन्छ, कृपा गर्नुहुन्छ, त्यसलाई सायद केही हुँदैन होला भनेर आफ्नो मनको परमात्मालाई याद गर्दै देवचन्द्रजी महाराजजी सुत्नुभयो। सुतेपछि ती सिपाहीले देवचन्द्रजी महाराजजीको खुट्टालाई आफ्नो खुट्टाले सिपाहीले थिचिदिनुहुन्छ। अझै दुख्दैछ भनेर सोध्नुहुन्छ, अलिअलि दुख्दैछ भन्नुहुन्छ देवचन्द्रजी, किनभने बिहानदेखि हिँड्नु भएको थियो। हिँड्दा हिँड्दै यो पिच रोडमा हिँड्नु र बालुवामा हिँड्नुमा बहुत फरक पर्छ। बालुवामा हामी 100 कदम हिँड्यो भने बसिहालिन्छ, हिँड्नै सकिँदैन, तर दिनभरि बालुवामा हिँड्नु भएको छ। अतिशय पीडा छ शरीरमा, कम्मरमा थिच्दिनुहुन्छ, गोडामा थिच्दिनुहुन्छ, पिँडुलामा थिच्दिनुहुन्छ। अझै दुखिरहेको छ भन्दा अब ठिक भयो, द उठ भनेर उठाउनु भयो। तिम्रो त्यो झोला मलाई देऊ। अब देवचन्द्रजी महाराजको मनमा अब यो भाव आयो कि यो व्यक्तिले मलाई मार्न चाहिँ पक्कै मार्दैन, मलाई मार्थ्यो भने अघि मारिहाल्थ्यो, यस्तो मेरो शरीर दुखिरहेको थियो, ठिक बनाइदिएको छ। हाम्रो कम्मर दुख्यो भने 1 महिना औषधि खाँदा पनि ठिक हुँदैन, त्यसमा यस्तो शक्ति थियो कि अलिकति छुइँदै ठिक भइहाल्यो। अब जुन
कपडाको थैलो छ, कपडाको थैलो। देवचन्द्रजीसँग एउटा छुरी छ, त्यो जति पनि सद्गुरुसँग सामानहरू छ त्यो सबै सामान ती सिपाहीले मागे अनि देवचन्द्रजी महाराजलाई उनले ओडेको च्यादर ओढाइदिए अनि हिँड म तिमीलाई तिम्रो मार्गसम्म पुर्याइदिन्छु भनेर लिएर गएका थिए कि देवचन्द्रजी महाराजलाई हिँडेको केही थाहा छैन, एकैचोटि पुगेको मात्रै थाहा भयो। कृष्ण कन्हैया लाल की। त्यहाँसम्म पुग्नु भयो त्यति याद छ देवचन्द्रजीलाई। कच्छ देश पुग्नु भयो। कच्छमा पुगेर देवचन्द्रजी महाराजलाई भने ती सिपाहीले कि हे देवचन्द्र, ऊ पर हेर त बत्तीहरू बलिरहेको छ। बिहानको समय थियो, लगभग 4-3 बजी 4 बजीको समय थियो। मधुरो मधुरो बत्तीहरू बलिरहेको छ। देवचन्द्रजीलाई देखाउनु भयो कि हे देवचन्द्र, तिम्रा ती सिपाहीहरू, तिम्रा ती साथीहरू त्यहाँ पर छन्। अब तिमी त्यहाँ गएर उनीहरूसँग भेट, केही नडराउ, तिमी तिम्रो जग्गामा पुगेको छौ भनेर देखाउनु भएको थियो। देवचन्द्रजीले हेर्नु भएको थियो। अब फर्केर फेरि ती सिपाहीका भेष भएका ती महानुभावलाई हेर्न खोज्दा ती त त्यहाँ थिएनन्। 1 सेकेन्ड 5 सेकेन्डमा ती त्यहाँबाट अन्तर्ध्यान भए। कहाँ गए देवचन्द्रजी महाराजलाई थाहा भएन। कृष्ण कन्हैया लाल की। देवचन्द्रजी महाराजले विचार गर्नुभयो कि मलाई यति छिटो यहाँ लिएर आउनु भयो, रातभरि हिँड्दा पनि नपुग्ने। पाकिस्तानबाट हिँड्दै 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 गुजरात आइपुग्नु थियो। हेर्नुहोस्, अहिलेको समयमा सिन्ध प्रदेशबाट गुजरातसम्म आउनु पर्ने थियो। रातों रात यति छिटो। देवचन्द्रजी महाराजको मनमा यो भाव आयो कि कुनै यो सिपाहीको भेषमा मलाई बचाउनको लागि, मलाई साथ दिनको लागि मेरो परमात्मा नै आउनु भएको रहेछ भन्ने मनमा भाव आयो। देवचन्द्रजी महाराज त्यहाँ जानुभयो। गएर सबैसँग भेट्नु, सब छक्क परे। तिनीहरू भर्खर मात्रै आइपुगेका रहेछन्। 1 घण्टा पनि भएको थिएन आइपुगेका तिनीहरू। देवचन्द्रजीले देखेर छक्क परे। पहिला त मना गरेका थिए। देवचन्द्रजी जानु भएको थियो, म पनि तिमीहरूसँग कच्छ जान्छु, मलाई लिएर जाओ भनेर भन्दा उनीहरूले मना गरेका थिए। ती त सानो बालक छस्, तँलाई लिएर जानु हुँदैन, तेरो घरमा सोध्नुपर्छ, अनेक कुराहरू थिए। तर देवचन्द्रजी महाराज त्यहाँ पुग्दा सबै छक्क परे। सोधेछन् कि तिमी कसरी आइपुग्यौ? म आफ्नो पैदल आएँ, म हिँड्दै आएँ भन्दा छक्क परे। पैदल यति छिटो आइपुगेस्? हामी भर्खर आउँदैछौँ, त पैदल त 3 दिन लाग्नु पर्ने तँलाई यहाँ आइपुग्नको लागि, त रातोरात आइपुगेस्? केही न केही शक्ति छ क्या यो बालकमा? सबैको मनमा डाउट हुन्छ। देवचन्द्रजी महाराजलाई सिधाहरू दिए, भोजनको लागि आग्रह गरे। देवचन्द्रजी महाराजले म अरूले पकाएको खान्न, म आफैले पकाएर खान्छु, म मेरो ठाकुरजीलाई भोग व्यञ्जन गराएर मात्रै म भोजन गर्ने गर्दछु। देवचन्द्रजीलाई सिधा दिनको लागि भने राजाले, मन्त्रीले। देवचन्द्रजी महाराजले सुन्दर भोजन बनाउनु भयो र सर्वप्रथम जुन सिपाहीको भेषमा जसले दर्शन दिएको थियो त्यसलाई भोग लगाउनु भयो र प्रसाद लिनुभयो, उज्यालो भयो। देवचन्द्रजी महाराज अब फेरि आफ्नो खोजीमा लाग्नु भयो। खोज्दै खोज्दै कच्छमा गएपछि त्यहाँ एउटा मस्जिदमा पुग्नु भयो। मस्जिदमा गएर त्यहाँ मुल्लाहरूलाई सोध्नु भएछ। उनीहरू सबै नमाज अदा गरेर बसिरहेका थिए। परमात्मा कहाँ हुनुहुन्छ भन्दाखेरि खुदा ताला त कहाँ छ भन्दा जन्नतमा छ, तिमी मुसलमान बन, तिमीलाई खुदा भेट्टाउँछु भनेर भनेछ। देवचन्द्रजी महाराजले उनीहरूको जुन एउटा त्यो पाखण्ड, जुन एउटा सिस्टम छ नि, त्यो देखेर उहाँलाई मन परेन। हेर्नुहोस्, जुन हिन्दूले गर्छ त्यसको विपरीत गर्दछन् यिनीहरूले। यो ठिक छैन रहेछ। हिन्दूले सुल्टा मुख धोयो भने उनीहरू उल्टा धुन्छन्। हिन्दूले जुङ्गा राखेर दाढी काट्यो भने उनीहरू जुङ्गा काट्छन्, दाढी राख्छन्। हेर्नुहोस् है, हिन्दूले सूर्यलाई पानी चढाउँछ भने उनीहरू पानी चन्द्रलाई चढाउँछन्। उल्टा उल्टा सबै छ। यो ठिक छैन रहेछ। यो हिन्दूले जसलाई पूजा गर्दछ, गाईको पूजा गर्दछ, उनीहरू गाईलाई काट्दछन्। यो ठिक छैन। यो छोडिदिनु भयो, अगाडि बढ्नु भयो। कानफटी, आडम्बरी, दिगम्बरी नागाहरूको पासमा जानुभयो। अलख निरञ्जन भएर भाङ धतुरो खाएर बौलाइरहेको देख्नु भएको छ।
यो पनि ठिक छैन। अझ अगाडि बढ्नुभयो। आफ्नो पिताजीको जुन कुल गुरु हुनुहुन्थ्यो हरिदासजीको पासमा पुग्नुभयो। हरिदासजीको पासमा पुगेपछि उहाँको मनमा केही शान्त आउँदछ, अलिकति बेचैन भएको मन शान्त हुँदछ। हरिदासजीलाई प्रणाम गर्नुहुन्छ। हरिदासजीलाई प्रणाम गरेर हरिदासजीलाई जब परिचय उहाँले गर्दा चिन्नुभयो, अरे म तुमेताका छोरा देवचन्द्र, तिमी यहाँ कसरी आइपुग्यौ भन्दा म त घरबाट भागेर आएको। देवचन्द्रजीलाई सम्झाउनु भयो, तिमी घर जाऊ, तिमी आफ्नो माता पितासँग भेट भनेर भन्दा देवचन्द्रजीले भन्नुभयो कि घरमा त काम छ, घरमा त घरको कामले नै, संसारको बन्धनले नै फुर्सद हुँदैन, तर मलाई घरको काममा संसारी बन्धनमा अल्झिनु छैन। मलाई त परमात्मा खोज्नु छ, परमात्माको सत्संग मलाई सुन्नु छ। हजुरले कृपा गरेर सुनाउनुहोस्, नभए म अर्कोतिर खोज्न जान्छु भन्दा हरिदासजीले भन्नुभयो, तिमी कहीँ नजाऊ, तिमी यहीँ बस, म तिमीलाई सत्संग सुनाउँछु। हरिदासजीको सत्संग सुनेर देवचन्द्रजी महाराज गदगद हुनुहुन्छ। आहा, ती बाल मुकुन्द श्री कृष्णका दिव्य लीलाहरूलाई सुनाउनुहुन्छ। उहाँले जुन बाल मुकुन्दजीको सेवा गर्नु भएको छ, त्यो सेवा देखेर उहाँलाई बडो आनन्द आउँदछ। गर्मीको बेलामा, गर्मीमा ठाकुरजीलाई के चाहिने हो? शीतल जल, शीतल बागा वस्त्र, शीतल फलफूल, खानेकुरा पनि सेलाएर भगवानलाई, परमात्मालाई। जाडोको बेलामा मन तातो, न्यानो कपडाहरू, परमात्मालाई कसरी तातो मिल्दछ, ऋतु हेरेर प्रत्येक ऋतुको ख्याल गरेर परमात्माको सेवा गरेको देख्दा देवचन्द्रजी महाराजको मनमा बडो आनन्द आउँदछ। अब म यहीँ बस्छु, म कहीँ जान्न। खूब सेवा गर्नुभयो, अहनिश परिक्रमा गर्न थाल्नुभयो। देत परिक्रमा क्रम सब छुटे, यह सुख पञ्चम निस दिन लुटे। खूब सेवा लुटाउनुहुन्छ, खूब सेवा गर्नुहुन्छ। हरिदासजीलाई देवचन्द्रजीको सेवा देखेर हरिदासजी बडो प्रसन्न हुनुभयो। भन्नुभयो, हे देवचन्द्र, तिमीमा अपार सेवाको भाव छ, तिमीमा परमात्माको कृपा छ। म तिमीलाई मन्त्र दिन्छु, तिमी त्यो मन्त्रको जप गर भनेर एक दिन राम्रो दिन तिथि हेरेर देवचन्द्रजी महाराजजीलाई मन्त्र दिने निर्णय गर्नुभयो। त्यसै दिन देवचन्द्रजी महाराजको माता पिताले देवचन्द्रजी महाराजको विवाह गर्ने पनि निश्चित गर्नुभएछ। कृष्ण कन्हैया लाल की। पछि आउनुभयो, पुत्रलाई खोज्दै खोज्दै आउनुभयो। मैले अब एक विस्तारमा यो लीला सुनाएँ भनेदेखि मैले हजुरलाई 1 बजे सक्नु पर्नेछ। लगभग 1 बज्न पो लाग्यो होला त, होइन? कति बज्यो? 15 मिनट टाइम छ, 15-20 मिनट। देवचन्द्रजी महाराजलाई जुन दिन गुरु हरिदासजीले मन्त्र दिनको लागि एउटा तिथि नियुक्ति गर्नुभएको थियो, त्यसै दिन माता पिता मतुमेता कुँवर बाईले पनि यो परमात्मा परमात्मा भजन भजन भन्दै बैरागी भएर हिँड्ने रहेछ, यसलाई मायाको जालमा चाहिँ फसाउनु पर्यो भनेर एउटी सुन्दर सुकन्याको खोजी गरेर देवचन्द्रजी महाराजको त्यही तिथिको दिन विवाह निश्चित भएको रहेछ। देवचन्द्रजी महाराजलाई हरिदासजीले भन्नुभएको थियो, मन्त्र लिन आउँदाखेरि तिमी कपाललाई मुण्डन गरेर चिराख वेश धारण गरेर एउटा पवित्र एउटा ब्रह्मचारीको भेष धारण गरेर तिमी आउनु। देवचन्द्रजी महाराजले कपाल मुण्डन गर्नुभयो, शिखा राख्नुभयो र एउटा पहेँलो पिताम्बरी जस्तो एउटा सन्यासीको जस्तो भेष धारण गर्नुभयो र हरिदासजीको पासमा जानुभयो। हरिदासजीले मन्त्र दिनुभयो, कृष्ण कन्हैया लाल की। गुरुजी नाम लिखाए दीजिए, हो गुरुजी नाम लिखाए दीजिए। हे गुरुजी, मलाई हजुरले कृपा गर्नुहोस्, मलाई गुरु ज्ञान दिनुहोस्। हरिदासजीले उहाँलाई भज मन श्री वृन्दावन नित्य विलास भन्ने मन्त्र दिनुभयो। हमेशा भज मन वृन्दावन नित्य विलास, जो वृन्दावनमा नित्य रमन गर्ने, वृन्दावनमा नित्य लीला गर्ने, विहार गर्ने ती श्री कृष्णजीलाई नित्य भज, नित्य ध्यान गर, चिन्तन गर। यो मन्त्रको भाव, त्यो मन्त्र दिनुभयो।
भजे मन श्री कुंज बिहारी नित्य विलास, यही राखो तुम दिल में सुमरन कर विश्वास। यो तिमी तिम्रो दिलमा राख, यसलाई विश्वास गर, तिमी सुमिर मतलब यसलाई सुमिरन गर, यसलाई जप्ने गर, यसलाई भजने गर। यसरी मन्त्र दिनुभयो। श्री देवचन्द्रजी महाराजले जब यो मन्त्र प्राप्त गर्नुभयो, अब देवचन्द्रजी महाराजको मात्र कानमा मनमा यो मन्त्र यो भाव प्रकट हुँदछ, हे कृष्ण हे कृष्ण हे कृष्ण। अब उतापट्टि देवचन्द्रजी मातापिताहरू पनि कच्छ देश माडवाड देशलाई छोडेर भुजनगर नै आउनु भएको छ। अब छोरो टाढा भयो, एउटै छोरो बुढेसकालमा पाएको, उतै गएर बस्नु पर्यो भनेर उहाँहरू पनि यहीँ आउनु भएको थियो। अब घरमा उहाँले सम्पूर्ण विवाहको तयारी गर्नुभएको छ। लीलबाई नामकी एउटी सुशील कन्यालाई बेहुली बनाएर देवचन्द्रजीसँग विवाह गर्ने निश्चित भयो। देवचन्द्रजी महाराजलाई आमा खोज्न आउनु, उहाँ विवाह गर्ने बेला भइसक्यो, बेहुलो हुने बेला भइसक्यो, 12 बजिसक्यो। देवचन्द्र कहाँ गयो? हरिदासजीकोबाट मन्त्र लिएर सन्यास लिए जस्तो खालको एउटा बैरागीको जस्तो टुक्की पालेको भेषमा देवचन्द्रजीलाई देख्दा माताजीले हाय हाय, आज बेहुलो बन्नु पर्ने, यो त जोगी बनेछ। कृष्ण कन्हैया लाले की, आज त बेहुलो बन्नु पर्ने हो, राजा बन्नु पर्ने हो, कस्तो भेष बनाएको भनेर दुखी हुनुभयो। देवचन्द्रजी महाराजले भन्नुभयो, मेरो विवाह हुनु थियो, भइसक्यो, अब के बिहा गर्नु? मैले कुञ्ज बिहारीसँग विवाह गरिसकेँ। लगन तुमसे लगा बैठे, लगन तुमसे लगा बैठे, जो होगा देखा जाएगा। लगन तुमसे लगा बैठे, लगन तुमसे लगा बैठे, जो होगा देखा जाएगा, जो होगा देखा जाएगा। लगन तुमसे लगा बैठे, लगन तुमसे लगा बैठे, जो होगा देखा जाएगा, जो होगा देखा जाएगा। लगन तुमसे लगा बैठे, जो होगा देखा जाएगा। जसरी मीराबाईको मनमा आएको थियो नि भाव, मेरो तो गिरधर गोपाल, दूसरों न कोई, जाके सिर मोर मुकुट मेरो पति सोई। मेरे तो गिरधर गोपाल। सद्गुरु देवचन्द्रजीले भन्नुभयो कि हे माते, जससँग मेरो विवाह हुनु थियो, मैले त त्यो प्राणको पतिसँग मेरो सम्बन्ध भइसकेको छ, लगन लागिसकेको छ, मैले उसलाई पति मानेको छु। अब के विवाह गर्न बाँकी छ भन्दा, हैन बाबु, यो तिम्रो आत्माको विवाह भयो होला, तर शरीरको विवाह हुन बाँकी छ। यो संसारमा जन्मेपछि एकपल्ट मायाको भएर हेर्नु पर्दछ, यसमा कति मजा छ। पति पत्नी विवाह, त्यसपछि मधुर सम्बन्ध, त्यसपछि नन्हा नन्हा बालक नानी बाबुहरू आएपछि कति हर्ष उल्लास हुँदछ। जब त्यो बाबु तोते बोलीले मम्मी मम्मी भन्छ, आमा आमा भन्छ, त्यतिखेर मनमा घिउका लड्डु फुटे जस्तो हुन्छ। तिमीलाई के थाहा छ, एकपल्ट विवाह गर्नुपर्छ। देवचन्द्रजी महाराजलाई फकाएर माताजीले लिएर जानुभयो, वस्त्रहरू लगाइदिनु भयो। सोझी हुनुहुन्थ्यो लीलबाई माता। अहिलेको जस्तो समय थिएन। आफ्नो माता पिताले सुयोग्य वर जहाँ खोजिदिनुहुन्छ त्यहाँ सम्बन्ध हुन्थ्यो। देवचन्द्रजी महाराजसँग विवाह भयो। देवचन्द्रजी महाराजको भजनमा लीलबाई माताले कहिले रोकटोक गर्नु भएन। देवचन्द्रजी महाराज राति 1 बजे उठ्नुहुन्थ्यो। कति बजे उठ्नुहुन्थ्यो? 1 बजे।
देवचन्द्रजी महाराजको आँखामा निन्द्रा छैन। कतिलाई त अब बिहा गरिसकेपछि हनीमुन हुन्छ नि, दिल्ली जाने कि गोवा जाने कि अमेरिका जाने, दुबई जाने कि सिङ्गापुर जाने कि थाइल्यान्ड जाने, कहाँ जाने, लाखौं रुपियाँ खर्च गर्ने, इन्जोय गर्ने हुन्छ नि। देवचन्द्रजी महाराजले विवाह गर्नुभयो, राति 1 बजे उठ्नुहुन्छ, स्नान गरेर आफ्नो गुरुको दरबारमा आउनुहुन्छ र परिक्रमा गर्नुहुन्छ। जाडोको मौसम छ, त्यो मन्दिरलाई पोचा लाउने काम गर्नुहुन्छ, झाडु लाउने काम गर्नुहुन्छ। हरिदासजीको सुन्दर बगैँचा थियो। बिहान बिहान त्यो बगैँचाबाट पुष्पहरू टिपेर पूजाको लागि पुष्पहरू तयार गर्नुहुन्थ्यो। गुरुजी उठ्नुहुन्छ, नुहाएर पूजा गर्नुहुन्छ। हरिदासजी 3 बजी उठ्नुहुन्थ्यो। 3 बजी उठ्दा त सबै कामहरू सकिएछ। देवचन्द्रजी महाराज परिक्रमा गरिरहनु भएको छ। खुसी हुनुभएछ। आहा, हिजो मात्र बिहा भएको, तर मन त बाँके बिहारी मिल्छ। धन्य हो देवचन्द्र, धन्य हो। एक दिन राति लघुशंकाको लागि 1 बजेपछि हरिदासजी उठ्नु भएको थियो। मन्दिरमा कोही परिक्रमा गरिरहेको छ। चोर पो आयो कि को हो भनेर बोलाउँदाखेरि देवचन्द्रजीले भन्नुभयो, म हो गुरुजी, म हो। अरे यति राति तिमी सुत्न छोडेर के गरिरहेको छौ? देवचन्द्रजीले भन्नुभयो, मलाई लाग्यो 3 बज्यो होला, प्रभात भयो होला भनेर आएको गुरुजी भनेर भन्नुहुन्छ। हेर्नुहोस्, सेवाको लागि, परमात्माको सेवाको लागि झुट बोल्दा पाप लाग्दैन। हेर्नुहोस्, सत्यको लागि झुट बोल्नुहोस्, तर झुटको लागि सत्य कहिले नबोल्नुहोस्। तपाईको झुटले कसैको प्राण बच्दछ। झुट बोल्न सकिन्छ, तर तपाईको सत्यले, तपाईको झुटले कोही मर्दैछ, कसैलाई पीडा मिल्दैछ भने नबोल्नुहोस्। देवचन्द्रजी महाराजले जीवनमा पहिलोचोटि झुट बोल्नु भएको छ। नभए देवचन्द्रजी महाराजले कहीँ झुट बोल्नुहुन्न। त्यो पनि धर्मको लागि झुट बोल्नु भएको, परमात्माको सेवाको लागि। परमात्माको सेवामा सेवा गर्नको लागि झुट बोल्दा त्यो पनि सत्य हुन्छ। हेर्नुहोस्, मैले बिर्सिछु, उज्यालो भयो होला, प्रभात भयो होला भनेर सोचेको थिएँ। देवचन्द्रले भन्नुभयो, अहिले त अँध्यारो छ देवचन्द्र। तब हरिदासजीको मनमा लाग्दछ कि देवचन्द्रको यो जुन सेवा छ नि, यो सेवा मलाई बचाउन बडो गाह्रो भयो। यो भाव हरिदासजीको मनमा छ। हेर्नुहोस्, अहिलेका गुरुहरू भएदेखि चेलाले खायो कि खाएन, चेलाले कपडा धोइदियो कि धोइदिएन, चेलाले गर्यो कि गरेन, चेलोलाई सेवा गराउँदा गराउँदै चेलो पापड जस्तो भइसकेको हुन्छ। तर चेलाको प्रति गुरुको मनमा भाव आउँदैन अहिले। किनभने मेरो पनि 22 वर्ष भयो यो लाइनमा म निस्केको। हेर्नुहोस्, सानो उमेरदेखि म पनि गुजरातमा बसेँ, नौतनपुरी धाममा। जुन सद्गुरुको म कथा सुनाउँदैछु, त्यो सद्गुरु महाराजले बसेर तपस्या गरेको जग्गामा म पनि बस्ने हो, जसलाई श्री 5 नौतनपुरी धाम भनिन्छ। 22 वर्षदेखि मैले सबैको सङ्गत गरेर हेरेको छु। जीवनमा धेरै नभए पनि थोरै पापड मैले बेलेको छु। हेर्नुहोस्, जब यो विद्या प्राप्त गर्नको लागि गुरुकुलहरूमा हामी जान्थ्यौँ नि, तब त्यहाँको हामीले सिस्टमहरू देखेको छौँ। सन्तको पनि दर्शन गरिएको छु मैले, पाखण्डीको पनि दर्शन गरिएको छु। हेर्नुहोस्, साच्चा सन्त पनि मैले देखेको छु। उनीहरूको चरणको सेवा गर्ने अवसर पनि मिल्यो, तर स्वार्थीहरू पनि मैले धेरै देखेको छु। श्री हरिदास जी साँचो सन्त हुनुहुन्छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। देवचन्द्र जी महाराज को सेवाले हरिदास जी को मनमा बडो पीडा छ कि देवचन्द्र को सेवा मबाट बर्दाश्त हुँदैन। अब हेर्नुहोस्, मबाट बर्दाश्त हुँदैन। देवचन्द्र जी महाराजलाई बिहानको समयमा
चर्चा सुनाइरहनु भएको थियो। छिमेकी गाउँको एकजना व्यक्तिलाई बिच्छुले डाँसेछ, बिच्छुले टोकेछ। हेर्नुहोस्, सबैले त्यो मरण अवस्थामा पुग्न लागेको व्यक्तिलाई चारजनाले बोकेर कुद्दै कुद्दै हरिदासजीको पासमा लिएर आएछन्। हरिदासजीको पासमा लिएर आएर प्रणाम गरे। हरिदासजी, यसलाई बिच्छुले टोको, केही उपाय गरिदिनुहोस्। बस्नुहोस् हजुरहरू, बस्नुहोस्, आमाहरू बस्नुहोस् न, बस्नुहोस्, पछाडि हेरेर बस्नुहोस् है, बस्नुहोस्। बिच्छुले टोकेछ। हेर्नुहोस्, कृष्ण कन्हैया लाल की। ये मन बड़ा चंचल है, कैसे तेरा भजन करूं। हाम्रो मन पनि त्यस्तै छ नि। सबैजना यता हेर्नुहोस्, यता हेर्नुहोस्। कृष्ण कन्हैया लाल की। म के भन्दै थिएँ? प्रसङ्ग कहाँ छ भन्नुहोस् त? बिच्छुले टोक्यो। कृष्ण कन्हैया लाल की। बिच्छुले टोकेर हरिदासजीको पासमा लिएर आएर भने कि हे हरिदासजी, हे गुरुजी, मेरो छोरालाई बिच्छुले टोक्यो, हजुरले बचाइदिनुहोस्, बचाइदिनुहोस्। जब हरिदासजीले आफ्नो जुङ्गामा, गुजराती भाषामा त्यसलाई ताउ लाउने भन्छ, हेर्नुहोस्, यस्तो जुङ्गा मठार्नु भएको थियो। 3 चोटि जुङ्गा मठारेर त्यसलाई सुमसुमे दिनुभएको थियो। त्यो ऊर्ध्वचर हरिदासजीलाई प्रणाम गर्दछ। कृष्ण कन्हैया लाल की। देवचन्द्रजी महाराज छक्क पर्नु भयो। यो त मरेको मान्छे थियो, ललाक लुलुक थियो, कसरी उठ्यो? हरिदासजीले भन्नुभयो, देवचन्द्रजी, तिमीलाई यो मन्त्र चाहिन्छ, म तिमीलाई यो मन्त्र दिन्छु, यो मन्त्र तिमी राख। यो प्रसङ्ग देवचन्द्रजी महाराजले गुरु मन्त्र लिने भन्दा पहिलाको प्रसङ्ग हो, छुटेको भएर मैले हजुरलाई सुनाएको। देवचन्द्रजीले भन्नुभयो कि जुन हृदयमा वास्तविक मन्त्र छ, साँचो मन्त्र छ, त्यसमा नकली मन्त्र अडिँदैन भनेर भन्नुभयो। कृष्ण कन्हैया लाल की। साँचो मन्त्र छ यदि मनमा भने त्यसमा अरू मन्त्र अडिँदैन। अहिले हामी थियौँ भनेदेखि लाखौँ रुपियाँ खर्च गरेर त्यस्ता मन्त्रहरू सिक्थ्यौँ होला, चमत्कार गर्नको लागि। हेर्नुहोस्, जहाँ चमत्कार त्यही नमस्कार हुन्छ नि। अहिले त कसैलाई साँपले टोको छोइदिँदैनको हुन्छ भने त त्यसको त भिड हुन्छ नि, त्यो त बल्लै बल्लै हुन्छ नि अहिलेको समयमा। देवचन्द्रजी महाराजले त्यो मन्त्र लिनु भएन। जुन हृदयमा साँचो मन्त्र छ, त्यो मन्त्रको उसमा अरू मन्त्र अड्दैन। महान सद्गुरुको एउटा सोचलाई हेर्नुहोस्। पति एउटा हुन्छ नि, 4-5वटा पति भयो भनेदेखि त्यो के हुन्छ? गलत हुन्छ नि। त्यो त्यसको थर नै फेरिन्छ, त्यसको नामै फेरिन्छ। गाउँ ठाउँबाट पनि त्यसलाई कसैले मन पराउँदैनन्।